देवी प्रपन्ना रतिहरे प्रसीद प्रसीद मातर जगत गिलास्य प्रसीद विशेषरी पाई विषं तवेशरी देवी चराचरस्य। वैदिक विज्ञान अनुसंधान वर्ष 2078 साल आज पुष 25 गते रविवार। आज रवि सप्तमी पनि। यसपटक रवि सप्तमीहरू निकै परिरहेका छन्, त्यसैले राम्रै दिन चलि पनि रहेका छन्। हामी वैदिक विज्ञानको त्यस कक्षाबाट जुन अनुसन्धान गरिरहेको जुन हाम्रो अनुभवहरू छन्, तिनी अनुभवहरूलाई हामीले यी आवाजहरूद्वारा तपाईसम्म पुर्याइरहेका छौँ। एकातर्फ जीवन मुक्तिको खोजमा निक्लिएको एउटा परमहंसवेच्छ जीवन, अर्कोतिर जुन धरती राष्ट्रमा उभिएर उसले आफ्नो जीवन र यी सबै खोज अनुसन्धान गरिरहेको छ, त्यो समाज अत्यन्त लथालिङ्ग भताभिङ्ग, उसको आर्थिक सामाजिक राजनीति र न्याय सबै यता उता लथालिङ्ग भताभङ्ग परिस्थितिहरू देख्दा कहिलेकाहीँ यो राष्ट्रको आमूल परिवर्तनका निमित्त दैवी र प्रकृति सिद्धिहरूको खोजी गर्दै राजेश्वरी गोरखकाली माताका चरणमा शरण लिँदै अनि पृथ्वी मातालाई सम्मान र संरक्षणको वातावरण जनशिक्षा दिनका निमित्त यी आवाजहरू गर्दै अनि हामीले हाम्रो वैदिक साहित्य, वैदिक सनातन धर्म संस्कृतिका मूल्य र मान्यताहरूलाई खोजिरहेका छौँ। हामीले विश्व मानव जाति जुन सिर्जना शक्ति, प्रकृति शक्ति, दैवी शक्ति अनि विश्व मानव जातिकै आदि गुरु ती देवीहरू जो शिक्षित पनि छन्, अनुशासित र सभ्य पनि छन्, उनीहरूका वरद हातमा नतमस्तक झुक्दै 2078लाई वैदिक विज्ञान अनुसन्धान वर्ष 78 भनेर यसरी अगाडि बढिरहेका छौँ। एकातर्फ विश्व मानव जातिले आफ्नो जीवन बाँच्नका निमित्त अत्यन्त महँगो जीवन बाँच्ने परिस्थितिहरू निरन्तर अगाडि सरिरहेको छ। अर्कोतर्फ हामीले पृथ्वी मातालाई जथाभावी ती खनिज, कोइला, फलाम, पेट्रोलियम, प्रज्वलनशील ग्यास पदार्थहरू यस्तै जुन विश्व मानव जातिले आविष्कार औद्योगिक विकासको नाममा गरिरहेको छ, त्यसबाट उत्सर्ग भइरहेका ती धुवा, धुलो, ग्यास, कार्बन यस्तै अनि त्यसद्वारा जुन जलवायु प्रदूषण र जलवायु परिवर्तनको जुन सङ्कट परिस्थितिहरू हामीले अनुभव गरिरहेका छौँ। एकातर्फ आर्थिक विकासको र आर्थिक सम्पन्नताको नाममा विश्वका धनी देशहरूले जुन गरिब देशहरू छन् तिनीहरूलाई आफ्नो अधीनमा ल्याउन अधीनवादका अनेक प्रकारका ती सञ्जालहरू मिल्काइरहेका छन्। अर्कोतर्फ हाम्रो वैदिक सनातन धर्म संस्कृतिप्रति अत्यन्तै झटारो मिल्काइएको छ। हाम्रा वैदिक शिक्षाहरू सबै नष्ट पारिए। हाम्रो समाजमा जुन अहिले पनि यताउता खेताला जीविकोपार्जन गर्ने ब्राह्मणहरू छिर्किरहेका त हामीले देखिरहेका छौँ, तर उनीहरू यहाँ छिर्केर केवल आफ्नो जीविकोपार्जन, घर चलाउने धन्दाभन्दा अन्य केही पनि उनीहरूबाट उपलब्धि हुन सक्ने देखिएन। र उनीहरूले वास्तवमा वैदिक सनातन धर्मलाई यस प्रकारले पतन गरिरहेका छन् कि उनीहरूले जुन यो राज्य शासन व्यवस्थाको जुन कपर्दी खेल, भाले जुधाई अनि त कुर्सी दौड प्रतियोगिताहरूमा उनीहरूले रेफ्रीको काम गरिरहेका छन्। अनि हाम्रा ब्राह्मणहरू वास्तवमा विश्व मानव जातिले यो बुझोस्, ब्राह्मण मानव जाति जन्मले कोही पनि हुँदैन, कर्मले हुन्छ। ब्राह्मणहरूसँग
सदाचार छ कि छैन यो प्रश्न हर विश्व मानव जातिले राख्नुपर्ने हुन्छ। ब्राह्मणसँग सत्कर्म छन् कि छैनन् यो पनि प्रश्न राखिदिनु पर्ने हुन्छ। हामीले तिनै प्रश्नहरूका साथमा हामीले ती खेताला बाहुनहरूलाई देखिरहेका छौँ जो हाम्रो धर्म संस्कृतिलाई आघात चोट पुर्याउने बहुदलीय राजनीतिको जुन बहुदलीय समाजवादका विचारहरू छन् र उनीहरू जुन हाम्रो वैदिक सनातन धर्म संस्कृतिलाई लछार पछार पारिरहेका छन् उनीहरू कहाँ पनि ती खेतालाहरू गइरहेका छन्, किनकि उनीहरू आफ्नो जन्म मृत्यु संस्कारहरूमा तिनै खेताला बाहुनहरू आज पनि खोजिरहेका छन्। हामीले ती बाहुनहरूलाई देखेर यसरी कटाक्ष विरोध गरिरहेका छौँ, किनकि अब वैदिक समाज यहाँ रहन सक्दैन र अब वैदिक समाजलाई पुनः स्थापित गर्नका निमित्त दैवी र प्रकृति शक्तिहरूको खोजी गरिनेछ। ती सिद्धिहरूको प्रयोग गरिनेछ जुन सूर्याग्नि नाम गरेका देवता छन्। जलसँग अग्नि प्रकट हुने सामर्थ्य छ। एउटा निभिरहेको चुलोलाई मैले देखेको छु र एउटा त्यो बगरमा 3 दाउराहरू चिता उठाइरहेको हामीले देखिरहेका छौँ। चितामा धन्किरहेको आगोहरू कहाँबाट त्यत्रो भयावह आगो आइपुग्यो, कहाँ त्यो निभिरहेको चुलोमा आगो आइपुग्यो। हामीले आगोहरूको अग्निको परीक्षण गरिरहेका छौँ र ती अग्निहरू विश्व मानव जातिलाई नै अत्यन्त तह लगाउने एउटा प्रकृति दैवी शक्ति हो भन्ने कुरालाई पनि हामीले वैदिक विज्ञानका आधारमा सिद्ध पनि गरिरहेका छौँ। अवश्यमेव हामीले हाम्रो भारतवर्षको जुन वेदको उर्वर भूमि गोर्खा राज्य नेपाल जुन इतिहास कालमा हामी सबै वैदिक सनातन धर्मका एक मूलका थियौँ, तर हामीहरूले जुन आफ्नो राष्ट्रिय गौरवलाई संरक्षण गर्दै विश्व मानव जातिका अगाडि हामीले आफ्नो वीरताहरूलाई देखायौँ र हामीले पूर्वमा टिस्टा र पश्चिममा काङ्गडासम्मको स्थितिलाई हामीले त्यसै प्राप्त गरेका हौँ। हाम्रो वैदिक सनातन धर्म संस्कृतिले वीर र कविहरूलाई सम्मान दिने जुन परम्परा थियो त्यसै परम्पराको बलले हामी आफ्नो राष्ट्रिय गौरवलाई संरक्षण गरेका छौँ। आजको बहुदलीय राज्य शासन व्यवस्था जुन भान्से बन्ने प्रवृत्ति र त्यो खिचातानी सत्ता हाना लुच्छी ओहो त्यो भाले जुदाई त्यो कुर्ची दौड अनि त्यो कपर्दी खेल देख्दा देख्दै कहिलेकाहीँ निराश लाग्छ। तर हामी निराश हुनेवाला छैनौँ, किनकि हामीले जीवन मुक्तिको खोजमा वैदिक साहित्यका साथमा अगाडि बढिरहेका छौँ। प्रकृतिको खुला विश्वविद्यालयमा पुगेर शिक्षा लिइरहेका छौँ र विश्व मानव जातिका जो सिर्जना प्रकृति शक्तिहरू ती देवी आमाहरूलाई सम्मान दिन र उनीहरूलाई हामीले पुकार्न सिकेका छौँ। त्यसैले हामीलाई भय छैन र हामीले हाम्रो यो गोर्खा राज्य नेपाललाई वैदिक सनातन धर्म संस्कृति र वैदिक समाज पुनर्स्थापन गर्नका निमित्त अनिवार्य रूपले हामीले दैवी र प्रकृति प्रकोपका साथमा उभिनुपर्ने हुन्छ। त्यो दैवी र प्रकृति प्रकोपका साथ उभिनका निमित्त नै हामी यी आवाजहरू गरिरहेका छौँ। यी आवाजहरू वैदिक सनातन धर्म त्यति तुच्छ थिएन जुन बहुदलीय राजनीति र तिनका भरौटीहरूले दुधमा परेको माखु समान मिल्काए। हामीले त्यति बेला ती ब्राह्मणहरू जो आफूलाई विद्वान सम्झिरहेका थिए तिनीहरूलाई हामीले हेरिरहेका थियौँ कि यिनीहरूको चाल कता र कसरी जानेछन्। तर हामीले उनीहरूबाट कुनै पनि यो राष्ट्रको हितमा आफ्नो उपायहरू नहुने र उपाय गर्न नसक्ने वातावरणलाई बुझेकाले 2078लाई वैदिक विज्ञान अनुसन्धान वर्षको रूपमा स्वीकार्दै हामीले ती विश्व मानव जातिका प्रकृति सिर्जना शक्ति र विश्व मानव जातिकै आदि गुरुहरूलाई सम्मान दिने जो शिक्षित पनि छन्, अनुशासित पनि छन् र सभ्य पनि छन् उनीहरूलाई भन्ने जुन हामीले निश्चयात्मक बुद्धि बनायौँ र पृथ्वी माताको उपासनातर्फ उभियौँ, हामीले यी शब्दहरू पाउन सक्यौँ। अहिले त हामी शब्दहरूमा छौँ, हामीले कर्म गरेर देखाउनु छ। हामीले हाम्रो वैदिक विज्ञानको प्रयोगलाई देखेर देखाउनु छ। हामीले ती सूर्याग्नि नामका देवताहरूलाई आह्वान गरेर हामीले उदण्ड र
जुन हाम्रो वैदिक समाजलाई लथालिङ्ग पार्नेहरूलाई तह पनि लगाउन छ। सायद तपाईँले मेरो आवाज सुनेर आश्चर्य पर्नुहोला, तर विश्व मानव जातिले आफ्नो जीवन जिउनका निमित्त निकै महँगो परिस्थितितिर गइरहेको छ। समयले स्वतन्त्रको नाममा स्वच्छन्द गरिदियो र समयले हाम्रा वैदिक समाजका गुरुहरू आचार्यहरू थिए, उनीहरू नै अयोग्य निकालिदियो र हाम्रो समाजले जातीय विभेद, जन्मले शूद्र, पानी नचल्ने, छुवाछुत यस्ती पनि बनाइदियो र यहाँको बहुदलीय राजनीतिले त्यसैलाई हतियार बनाएर आफ्नो राजनीति गरिरहेको छ र उसले यो सत्य बुझिरहेको छैन कि गोर्खा राज्य नेपाल वेदको उर्वर भूमि हो र यहाँ आत्रीयहरू पनि छन् र ती आत्रीयहरू उपाध ब्राह्मण पनि छन् र ती आत्रीयहरू परमहंस पनि छन् र उनीहरूले वैदिक विज्ञानको प्रयोग गरेर देख्ने दिन ती सूर्याग्नि देवता कसरी प्रकट हुन्छन् र कसरी दैवी र प्रकृति सङ्कट साथ कति महँगो जीवन बिताउँदै फेरि हामीले यो हाम्रो गोर्खा राज्य नेपाललाई वैदिक सनातन धर्मको जो वैदिक समाजहरू पुनः स्थापना गर्नेछौँ, जहाँ वर्णाश्रम आश्रमको सिद्ध परम्परा रहनेछ, जहाँ ब्राह्मणहरूमा ब्राह्मणत्व देखिएन, ती ब्राह्मणहरूलाई काटछाट गरेर जसरी हिजोका हाम्रा इतिहासहरूमा आहारहरू बनाउन नसक्नेहरू ती ब्राह्मणहरू नै छुवाछुतको त्यो शुद्र तत्त्वमा पुगेका हुन्, किनकि उनीहरूलाई हामीले एउटा जीवन जिउने बाटोहरू र काम गरेर खाने वातावरणहरूमा उभ्याइदिएका थियौँ। आज हामी त्यही परिस्थितिमा उभिएका छौँ। हामीले ती कालमा जनै राख्नेहरूलाई उनीहरूसँग ब्राह्मण र ब्राह्मणको कर्म छ कि छैन अनुसन्धान गर्नु परेको छ, तर अहिले त्यो सम्भव छैन, किनकि हामीसँग दैवी र प्रकृति सिद्धिहरू छैनन् र ती सिद्धिहरू हामीले कोही पत्रकारहरूलाई अथवा कोही नेताहरूलाई देखाउनका निमित्त होइन, हामीले यो गोर्खा राज्य नेपालको हितका निमित्त प्रयोग गर्नेछौँ र हामीले त्यो प्रयोग समयमा जुन परिस्थितिहरू आउनेछन् त्यो एउटा त्यस्तो परिस्थिति आउनेछ जुन परिस्थिति एउटा विश्वकर्माले एउटा फलामलाई आगोमा तताएर घन ठोकेर आफूले बनाउन खोजेको औजार बनाउने जस्तै हामीले गोर्खा राज्य नेपाललाई कसरी संरक्षण र यस गोर्खा राज्य नेपाललाई सम्पन्न विश्व मानव जातिहरूका अगाडि यो गोर्खा राज्य नेपाल वेदको उर्वर भूमि हो परिचय दिनुपर्नेछ। हामीले ती विश्वकर्माका ती भाँडाहरू बनाउने, ती औजारहरू बनाउने कारखानाहरू देखिरहेका छौँ र त्यहाँका अग्निहरू हामीले देखिरहेका छौँ। हामीले त्यहाँका घन र सनासाहरू देखिरहेका छौँ र हामीहरूले त्यहाँको ती घनका चोटहरूले आकृति दिएको पनि हामीले देखिरहेका छौँ। त्यसैले त हामीले वैदिक विज्ञानको अनुसन्धान वर्ष 2078 हामीले सूर्याग्नि नामका देवतालाई उपासना गरिरहेका छौँ, पृथ्वी मातालाई उपासना गरिरहेका छौँ र हामीले ती देवी विश्व मानव जातिलाई सिर्जना गर्ने प्रकृति शक्ति भएका र विश्व मानव जातिकै आदिगुरु ती शिक्षित पनि हुन्, सभ्य पनि हुन्, अनुशासित पनि हुन्, उनका वरद हातमा नतमस्तक झुक्दै उनीहरूलाई हामीले जुन प्रकारको प्रकृतिको खुला विश्वविद्यालयमा शिक्षाहरू पाएका छौँ, ती विद्याहरू पाएका छौँ, त्यसद्वारा सेवा पनि दिने गरिएको छ, तर सबैका लागि होइन। किनकि हाम्रो यो समाजमा हामीले देखिसकेका छौँ कि यहाँ मन्थरा प्रवृत्तिका पनि छन्, यहाँ कैकै प्रवृत्तिका पनि छन्, यहाँ ताडका प्रवृत्तिका पनि छन्, यहाँ सुरसा र ती लङ्किनी जस्ताहरू पनि यहाँ भेटिए। तर देवताहरूले सुरसालाई हनुमानजीको परीक्षण गर्न निमित्त पठाए जस्तो हामीले स्वीकार्यौँ भने हामी वैदिक विज्ञानको अनुसन्धानमा असफल रहनेछौँ। त्यसैले हामीले यहाँ त केवल तिनै देवी आमाहरूलाई सम्मान दिने हो जुन शिक्षित छन्, सभ्य छन्, अनुशासित छन् र हाम्रो व्यवहार अनुकूल उनीहरू हामीसँग नजिक हुन सक्छन् भने नजिक ल्याउँछौँ, होइन भने हामीले जुन प्रकारको अनुसन्धानहरू गऱ्यौँ
र अहिले हामी 2078मा आएर यो अनुभव गरिरहेका छौँ कि सबैका लागि यो वैदिक सनातन धर्म संस्कृतिको जुन हाम्रो वैदिक अनुष्ठान छ, वैदिक अनुसन्धान खोज र प्रयोगहरू छन्, ती उपयुक्त नहुने नै देखिन्छ। किनकि हाम्रो यो गोर्खा राज्य नेपाल बहुदलीय राजनीतिको त्यस कबर्दी खेल, त्यो भाले जुदाई, त्यो कुर्ची दौडले लथालिङ्ग र भताभुङ्ग भइसकेको छ। हामीले वैदिक समाजको निर्माण गर्नका निमित्त हामीसँग वैदिक शास्त्रहरू छन्, हामीसँग ती पर्वतका शिखरहरूमा रहने ती प्राचीन इतिहासहरू बोकेका अत्यन्त सिद्धपीठ र ती दैवी ऊर्जाहरू दिने तीर्थहरू बुढी गण्डकी र तिर्सिली, यो अत्यन्त प्रकृतिको ऊर्जा दिने, अध्यात्म जीवनको ऊर्जा दिने अनुभव गरिएको छ। त्यसैले त यी आवाजहरू तपाईँसम्म मैले यहाँबाट यसरी पठाउन सफल भइरहेको छु। मलाई विश्वास छ कि हामीले सूर्य अग्नि देवतालाई प्रसन्न पार्नेछौँ र ती अग्नि देवता हामीलाई साथ दिनेछन्, ती सूर्य देवता हामीलाई साथ दिनेछन्, अनि हामीले वैदिक समाजमा देखा परेका विकृति र विसङ्गतिहरू सबैलाई केलाएर टकटकाउँदै मिल्काइ पनि दिनेछौँ। ब्राह्मणहरू केवल योग्य पवित्र काठमा चिन्ह देखाउँदैमा कोही ब्राह्मण हुन सक्दैन। त्यस ब्राह्मणसँग ब्राह्मणत्व कर्म हुनु पर्यो, ब्राह्मणत्व प्राप्त हुने प्रकारको जीवन हुनु पर्यो। तर यहाँ राजनीति कसरी भाँडिएको छ, यहाँ कसरी हाम्रो समाज कसरी लथालिङ्ग गइरहेको छ, यो सबै हामीले अबुझ भएर फेरि त्यसलाई अनुसन्धान पनि गरिरहेका छौँ। हामी बिल्कुल केही जान्दैनौँ, त्यसो होइन। हाम्रा आवाजहरू बोल्छन् कि हामीले हाम्रो राष्ट्रको र आर्थिक स्थितिहरू बुझिरहेका छौँ। हामीले हाम्रो राष्ट्रका युवा युवतीहरू विदेशिएको र विदेशी प्रसन्न रहेको वातावरणलाई बुझिरहेका छौँ। उनीहरू विदेशमा गएकाहरूलाई हामीले सोधिरहेका छौँ, तिमीहरूलाई त्यो देश र यो देशमा के भिन्नता छ भनेर सोधिरहेका छौँ। उनीहरूले यही बोलिरहेका छन् कि यहाँ काम गरेर खाने वातावरण छ, त्यहाँ काम गरेर खाने वातावरण छैन। हामीले उनीहरूलाई सोधेका छौँ कि त्यहाँ काम गरेर खाने वातावरण हुने र यहाँ काम गरेर खाने वातावरण नहुने के कारण? उनीहरू यही स्पष्ट शब्दमा बोल्छन्, त्यहाँको जो बहुदलीय राजनीति र त्यसको जुन कपर्दी खेल, सत्ता हाना लुछीको जुन भाले जुदाई र त्यो कुर्ची दौडले त्यो राष्ट्र गोर्खा राज्य नेपाल सफल हुन पाएन भनेर उनीहरूले त्यहाँबाट हामीलाई उत्तर दिइरहेको हुनाले हामीले वैदिक विज्ञानको अनुसन्धान गरिरहेका छौँ। हामी जुन दिन अग्नि सिद्धि प्राप्त गर्नेछौँ, जुन दिन हामीले प्रकृति शक्ति र सामर्थ्यहरूलाई प्राप्त गर्नेछौँ, अवश्यमेव यी आवाजहरू इतिहासका रूपमा आउनेछन्। तर त्यहाँसम्म कसैलाई पनि नजिक हुन दिने छैन जो व्यवहारमा हाम्रो अनुकूल रहने छैन। व्यवहारमा अनुकूल भन्नुको तात्पर्य हो कि वैदिक सनातन धर्म समाजको एउटा वातावरणमा हामीले जुन माता तत्त्वको गर्भमा आत्म तत्त्व बोध गरेका छौँ र ती देवीहरू आमाहरू उनीहरू अत्यन्त आदिशक्ति हुन् र उनीहरू अत्यन्त प्रकृति सिद्ध जीवनहरूबाट दया पनि हामीले देख्यौँ। उनको दया र करुणाका कारणले त एउटा मागन्ते भिखारी जीवनको बाटो रोजेको यस आत्रीय भिक्षु तीर्थ जुन आत्रीय परमहंस भिक्षु तीर्थ, उसले आज यी आवाजहरू गर्ने सामर्थ्य पाइरहेको छ। उसलाई पुरा विश्वास छ कि माताको स्तुति गर्दै पृथ्वी मातालाई सम्मान र संरक्षणको वातावरणको आवाज गर्दै जानेछु र एक्लो भए पनि मैले कुनै न कुनै दिन त्यो दैवी र प्रकृति सिद्धि र शक्तिहरू पाउनेछु र मेरो आफ्नो यो भौतिक शरीर मृत्युको बाटो कुरेर उभिएको देखेर मैले यी प्रयासहरू गरिरहेको छु। नजाने यो शरीर कहाँ लय हुनेछ, तर यो जीव लय हुने छैन, यसले पुनर्जन्मका शरीरहरू खोज्नेछ। त्यति बेला त माता तत्त्वको गर्भ नै आवश्यक परिरहेको मैले अनुभव गरिरहेको छु र त मैले यी आवाजहरू गरिरहेको छु भन्दै म यतै रोकिन जान्छु। और विश्व मानव जातिले यो बुझोस् कि पृथ्वी मातालाई जथाभावी खनिज उत्खनन गरेर
त्यसको दुरुपयोग गर्दै धुवा धुलो कार्बन ग्यासहरू उत्सर्ग गर्ने जुन आजको वर्तमान परिस्थिति छ त्यसबाट सावधानपूर्वक आफूलाई सुरक्षित गर्नेतर्फ बढोस्। किनकि पैसा सबै थोक होइन र जुन जलवायु प्रदूषण र परिवर्तनको हाम्रो दैवी प्रकृति सङ्कटहरू छन् ती अत्यन्त भयावह परिस्थितिमा आइसकेका छन् र मानव जीवन अत्यन्त महँगो बाँच्नुपर्ने देखेकाले हामीले यी आवाजहरू गरिरहेका छौँ। र विश्व मानव जातिले यो पनि ख्याल राखो कि यो मानव जातिलाई सिर्जना गर्ने प्रकृति त्यो दैवी शक्ति र सिद्धि भएका देवी आमाहरू जो शिक्षित छन्, अनुशासित छन् र सभ्य छन् उनीहरूलाई सबैले सम्मान गर्नेतर्फ लागुन्। किनकि हामीले उनीहरूकै सम्मानबाट नै हामीले दैवी र प्रकृति प्रकोपबाट पनि हामीले सुख शान्ति र संरक्षणको वातावरण पाउन सक्छौँ भन्दै म यतै विश्राम लिन्छु। देवी प्रपन्न तिहरे प्रसिदा प्रसिद्ध मातर जगत गिलास प्रसिद्ध विष सरिपाई विष तबे शरीरे विचरा चराश। हस्त धन्यवाद।